Today we are going to capture the flag. TryHackMe को हाम्रो यो capture the flag रहेको छ, so which is blue. So I'm gonna go to learn and then go to search. So यहाँबाट चाहिँ you can type in blue in here. So यहाँ छ हाम्रो room. Deploy and hack into Windows machine, leveraging common misconfiguration issues. All right. So this is our capture the flag room for today. All right. So you capture the flag related रहेको छ Windows machine vulnerabilities MS101, which is also called EternalBlue. Scan and learn what exploit this machine is vulnerable to. Please note that this machine does not respond to ping. Ping protocol रहेको छ ICMP and may take few minutes to boot up. Right? So यो रहेको छ EternalBlue. So first of all, let me show you dashboard. And then view path. Dashboard, view path. So currently say I'm doing SOC level 1, but as a yo CTF saying SOC related छ भन्दा पनि it's not like directly related, but you can किनभने Windows को exploit हुन्छ यसमा चाहिँ यो CTF मा चाहिँ. So yes, it is related हैन. तपाईले attacking कसरी हुन्छ भन्ने कुरा जान्यो भने डिफेन्डिङ तिर पनि सजिलो हुन्छ. So let's get into it. Learn and then search. So हाम्रो room रहेको छ blue. Here's the blue. So यहाँनिर भिडियो पनि छ that you can watch. भिडियो हेर्दै तपाईले त्यो च्यालेन्ज पनि गर्न सक्नुहुनेछ. But I'm not going to watch videos. So let me first start the machine. All right, so यहाँ चाहिँ हामीले हाम्रो जुन टार्गेट IP एड्रेस यहाँ हामीले 1 मिनट लाग्छ यो बुटअप हुनको लागि र हाम्रो टाइम ड्युरेसन चाहिँ 1 hour 59 minutes, लगभग 2 hours. I mean 2 hours को दिएको छ, but you can add hours हैन. तपाईलाई कन्टिन्यू गर्न मन लाग्यो भने तपाईले 8 hours गरेर पनि यहाँबाट तपाईले त्यो एक्सपायरी एक्सटेन्ड गर्न सक्नुहुन्छ. So this room is all about EternalBlue. So we don't know what is EternalBlue is, right? So let's explore what is EternalBlue is. So obviously I have this Microsoft Copilot here that I'm going to use. What is EternalBlue? Right? So EternalBlue is computer exploit developed by US National Security Agency. So यो चाहिँ NSA ले क्रिएट गरेको एउटा एक्सप्लोइट हो जुन चाहिँ अराउन्ड 2017 मार्चमा यो एक्सप्लोइट चाहिँ नट मार्चमा अप्रिलमा चाहिँ यो एक्सप्लोइट चाहिँ ह्याकरले चाहिँ लिक गर्यो र लिक गरिसकेपछि चाहिँ देन देयर वर 2 ransomware. यो एक्सप्लोइट युज गरेर चाहिँ ह्याकरहरूले दुईवटा ransomwareहरू चाहिँ युज गरे. one of them is WannaCry र another one is NotPetya. So NotPetya र WannaCry ransomware चाहिँ 2017 मा चाहिँ त्यो युज भयो जुन चाहिँ यो EternalBlue भन्ने एक्सप्लोइट युज गरेर जुन चाहिँ क्रिएटेड बाइ NSA ले आफ्नो लागि बनाएको यो एक्सप्लोइट चाहिँ ह्याकरहरूले ह्याक गरेर त्यो लिक भयो. लिक भइसकेपछि चाहिँ अरु ह्याकरले चाहिँ त्यो लिक भएको डेटा युज गरेर दे युज देयर ओन ransomware कॉल्ड WannaCry ransomware र NotPetya. सो लेट्स से WannaCry ransomware को बारेमा म अलिकति हेरौँ यहाँनिर. सो WannaCry ransomware चाहिँ यसरी मे 2017 मा चाहिँ यो WannaCry ransomware अट्याक सुरु भएको थियो. सो विशेष गरी चाहिँ हामीले यसरी यो ransomware को
मेसेज देख्छौँ जब तपाईको कम्प्युटर चाहिँ यो वानाक्राई ऱ्यान्समवेयर अट्याक भइसकेपछि चाहिँ तपाईले यो मेसेज देख्नुहुन्थ्यो सो द्याट इज यु नो योर फाइल हेज बिन इन्क्रिप्टेड र इन्क्रिप्टेड भइसकेपछि चाहिँ तपाईले डिक्रिप्ट गर्नको लागि चाहिँ बिटकोइन तिर्नुपर्ने हुन्थ्यो र यो हामीले पिक्चर हेर्दाखेरि चाहिँ $300 को 2017 मा $300 बिटकोइन त्यतिखेर $300 वर्थ अफ बिटकोइन टु दिस एड्रेस 2017 मा कति थियो बिटकोइनको प्राइस 2017 मा अराउन्ड $1000 रहेको रहेछ त्यतिखेर चाहिँ $300 वर्थ अफ बिटकोइन चाहिँ ह्याकरहरूले चाहिँ यदि तपाईको डेटाहरू डिक्रिप्ट गर्नको लागि चाहिँ उनीहरूले माग्छन् हैन मागे सो यहाँनिर उनीहरूले टाइमर पनि दिएको छ जुन टाइमर चाहिँ यदि यो टाइम भित्र चाहिँ उनीहरूले पेमेन्ट पाएन भने यो चाहिँ फाइलहरू चाहिँ उनीहरूले डिलिट गरिदिन्छ र कतिपय डेटाहरू चाहिँ यो ऱ्यान्समवेयर तिरिसकेपछि उनीहरूले डिक्रिप्ट गर्न सके बट कतिपय पैसा तिरेर पनि त्यो डिक्रिप्ट गर्न सकिएन र यो चाहिँ वानाक्राई ऱ्यान्समवेयर र नटपेटिया ऱ्यान्समवेयर रहेको छ अर्को चाहिँ so this is NotPetya ransomware let's say image we don't have the image so NotPetya को चाहिँ त्यस्तो ransomware attack को चाहिँ हामीसँग त्यस्तो छैन we don't see anything but yeah it is corporate world मा चाहिँ NotPetya र WannaCry ransomware ले चाहिँ 2017 तिर धेरै नै दुःख दिएका थिए ransomware attack ले र पछि 2017 को मार्चमा चाहिँ माइक्रोसफ्टले प्याच पनि रिलिज गरेको थियो र त्यो प्याच चाहिँ रिलिज गरिसकेपछि चाहिँ यो अट्याकहरू हुन छोड्यो किनभने त्यो प्याच चाहिँ स्पेसिफिकली यो इटर्नल ब्लू हैन अलिकति थ्रेटलाई भनेर उनीहरूले प्याच रिलिज गरे र प्याच रिलिज भइसकेपछि चाहिँ वानाक्राई र नटपेटिया चाहिँ इन भयो सो त्यही अट्याक आज हामी एक्सप्लोर गर्नेछौँ र हामी वानाक्राई ऱ्यान्समवेयर र नटपेटिया ऱ्यान्समवेयरतिर हैन र ह्याकरहरूले चाहिँ कसरी इनिसियल एक्सेस पाउँछ र कसरी तपाईले विन्डोज कम्प्युटर चाहिँ ह्याक गर्न सक्नुहुनेछ भनेर चाहिँ हामीले यो आजको CTF च्यालेन्जमा हेर्नेछौँ सो हाम्रो मसिन पनि लोड भइसकेको छ and then I am going to view in full screen right so this is our Linux machine now let's go to our room and see what they are asking for right so here is a question and answer छ जुन चाहिँ यो room मा तपाईलाई यी क्वेशनहरुको आन्सर तपाईले दिनुपर्ने हुन्छ So first of all, the first question is scan this machine. If you are unsure how to tackle this, I recommend using checking out Nmap. So Nmap use garera यो machine scan गर्नुपर्ने first question रहेको छ. So first of all, I will close this split view. All right. So now let's run our Nmap command. त्यसको लागि Alright, so let me change the view of this terminal. Alright, so अलिकति मैले zoom in गरेँ. So अलिकति हेर्दाखेरि सजिलो हुन्छ. So let's first run this nmap command. So nmap command सुरु गर्नुभन्दा अगाडि I'm going to open our Copilot here. And then let's say I'm gonna ask Copilot, what is Nmap? What is Nmap? So Nmap is network mapper tool which is used for network discovery management and security auditing. So Nmap ले चाहिँ Nmap एउटा टुल हो जुन चाहिँ network discovery management or security auditing का लागि use गरिन्छ. So which is originally created by Gordon Leon
is widely used by network administrator, security professional and ethical hackers. So यदि network स्क्यान गर्नु छ भने you can use nmap र अर्को एउटा टुल रहेको छ जसको नाम चाहिँ रस्ट स्क्यान पनि भन्ने गरिन्छ. सो रस्ट स्क्यान पनि nmap जस्तै नेटवर्क स्क्यान गर्ने एउटा टुल हो, तर रस्ट स्क्यान चाहिँ अलिकति फास्ट हुन्छ nmap भन्दा र अलिकति यो लाइट वेट पनि हुन्छ. nmapले चाहिँ कतिपय आइपीहरू हामीले स्क्यान गर्दाखेरि चाहिँ अलिकति धेरै टाइम त्यसले स्क्यानिङमा लाउँछ भने रस्ट स्क्यान चाहिँ अलिकति फास्ट nmap भन्दा हुने गर्दछ. So let's run this command. So command run गर्नुभन्दा अगाडि I'm gonna copy this command here. Okay. So that's this one. So okay, यो भन्दा अगाडि यसो गरौँ नि त. I'm going to see. Give me some nmap commands. है त. So यसरी पनि nmaps को कमान्डहरु तपाईले कोपाइलटबाट रेफरेन्स लिन सकिन्छ. सो nmap को बेसिक पिन कमान्ड भनेको sn ले चाहिँ एक्टिभ होस्ट यदि त्यो नेटवर्कमा रहेको छ भने sn हामीले जुन अप्सन युज गरेर त्यो नेटवर्क डिस्कभरी गर्न सक्छौं. टीसीपी को लागि st, ss ले चाहिँ सिंक हैन. सिंक भनेको चाहिँ अलिकति स्टेल्थी तरिकाले त्यसले चाहिँ स्क्यान गर्दछ. पोर्ट स्क्यान गर्न मन लाग्यो भने -p, त्यसैगरी पोर्टको रेन्ज दिन मन लाग्यो भने यसरी हामीले -p र 1 देखि 100 सम्मको मात्रै पोर्ट स्क्यान गर्ने भनेर पनि स्पेसिफाई गर्न सकियो. त्यसैगरी bash हैन, सबै पोर्टहरु स्क्यान गर्नका लागि यो -p पनि हामीले युज गर्न सकिन्छ. यो युज गर्दाखेरि चाहिँ त्यो कमान्डले चाहिँ सबै पोर्टहरु 65335 पोर्टहरु युज गर्छ. त्यसैगरी SV ले चाहिँ सर्भिस एन्ड ओएस डिटेक्सन गर्ने भयो. त्यसैगरी bash -o ले चाहिँ अपरेटिङ सिस्टम आइडेन्टिफाई गर्ने भयो. -a ले चाहिँ ओएस डिटेक्सन, भर्जन डिटेक्सन, स्क्रिप्ट स्क्यानिङ, ट्रेस राउट जस्तो स्क्यानहरु यो अप्सनले गर्दछ. त्यसैगरी आउटपुट गर्न मन लाग्यो भने त्यो हामीले स्क्यान गरेको फाइल अथवा त्यो इन्फर्मेसनलाई आउटपुट गर्न मन लाग्यो भने यु क्यान युज दिस -on कमान्ड. त्यसैगरी XML फर्मेटमा एक्सपोर्ट गर्न मन लाग्यो भने आउटपुट निकाल्न मन लाग्यो भने ox. स्क्रिप्टिङ स्क्यानिङ पनि -sc ले गर्यो. त्यसैगरी स्क्रिप्ट र यो चाहिँ हामीले स्पेसिफाई नै गर्नु http enum भन्ने जुन एउटा स्क्रिप्ट रहेको छ. यही स्क्रिप्ट स्क्यान गर्नको लागि यो स्क्रिप्ट चाहिँ त्यो आइपी सँग हैन भनरेबिलिटी छ कि छैन भनेर स्क्यान गर्नको लागि हामीले स्क्रिप्ट नै स्पेसिफाई गरेर यो कमान्ड रन गर्न सक्यौं. सो लेट्स से nmap त्यसैगरी -s त्यसैगरी -pn त्यसैगरी -a -sp अनि हाम्रो जुन आउटपुट कमान्ड on र हामीले लेट्स से nmap.txt. what does this command do भनेर स्पेसिफाई गर्दाखेरि -ss ले चाहिँ TCP सिंक स्क्यान गर्ने भयो. pn ले चाहिँ this option instruct nmap to skip the host discovery phrase assuming the host is off. So हामीलाई थाहा छ होस्ट अफ छ भनेर र यो कमान्डले चाहिँ त्यो स्क्यान गर्दैन. -a ले चाहिँ अघि हाम्रो अगाडि माथि हामीले यहाँनेर पनि यसको बारेमा सबै इन्फर्मेसन दिइसकेको छ. which is OS डिटेक्सन, भर्जन डिटेक्सन, स्क्रिप्ट स्क्यानिङ, ट्रेस राउट र p ले चाहिँ हामी सबै पोर्टहरु स्क्यान गर्छौं र on ले चाहिँ हाम्रो nmap.txt भन्ने फाइल चाहिँ यसले आउटपुट दिने भयो. सो लेट्स से I'm going to copy this command. सो म यहाँ जान्छु एन्ड देन हामीले यो
clipboard use गर्न सक्छौं र I'm going to copy this, or let's say I'm going to type in nmap right dash ss dash kn त्यसै गरी dash a र p अनि हामी दिन्छौं on dash on र nmap.txt र हाम्रो IP रहेको छ, this is our IP. So यो चाहिँ target machine को IP है त. So यो machine को IP चाहिँ here is our यो Linux machine को IP चाहिँ यहाँ छ. This is our target machine, Windows machine IP. So Linux मा paste गर्ने shortcut रहेको छ Windows Shift V and then you can enter. So हामी चाहिँ यो nmap रन गर्न दिन्छौं र nmap रन गरिसकेपछि यसबाट हामीले आउने स्क्यानिङ रिजल्ट्स हेर्ने छौं. Alright, so हाम्रो नेटवर्क स्क्यानिङ को रिजल्ट पनि आइसकेको छ. Here is our nmap scanning result. So हामीले यहाँ देख्न सक्छौं पोर्टहरु ओपन र त्यसको भर्जन पनि हामीले यहाँनेरि यो रिजल्टबाट देख्छौं. So there is port 135 is open, 139 445 3389 हैन, त्यसै गरी 49152 153 154 58 59 all of these ports are open हैन. र यो पोर्ट ओपन छ भन्नुको मतलब चाहिँ यो जुन हाम्रो यो विन्डोज मसिनमा चाहिँ यो पोर्टहरु अहिले ओपन छ. So that means you can connect to that port हैन. र so let's say you don't हैन, तपाईले स्पेसिफिक पोर्ट मा थाहा छैन. Let's say what is port 135, what is port 139, what is port 445. So we are going back to our friend that is Copilot. So port 135, and let me, so the port 135 is remote Windows remote procedures call, and port 139 is NetBIOS session services. The port facilitates sharing files printer over the network, and there is port 445, which is very important port for SMB. So SMB को लागि चाहिँ 445 पोर्ट युज हुन्छ, जुन चाहिँ हामी सर्भर्स मेसेज ब्लक प्रोटोकल पनि भन्ने गरिन्छ SMB लाई. So SMB protocol ले चाहिँ application to read and write files and request services from server programs on the network. It use a file sharing. So यो file sharing हैन, printer sharing, inter-process communication over the network लागि चाहिँ Windows मा चाहिँ SMB युज हुन्छ हैन. Direct host SMB or port 445 allows SMB communicate without the network bus layer, which simplifies the process and the improves efficiency. So, and this is running on Windows 7. So there is a Windows 7 RPC, Microsoft Windows NetBIOS Assistant, but this one is pretty interesting. So you see run by Windows 7 Professional 7601 Service Pack 1 ma run bhayeko cha, which is very old Windows 7 नै अब अहिले we are Windows 11 हैन, र Windows 7 धेरै पुरानो Windows रहेको रहेछ. So we know there is lots of ports are open. How many ports are open then? 1 2 3 4 5 6 7 8 9. So हाम्रो क्वेशनमा जाउँ. यहाँ रहेको छ scan the machine. If you are unsure how to tackle this, I recommend checking out the nmap map. We already scanned the machine. So let's mark this as incomplete. Okay, there we go. Now how many ports are open with the port number under 1000? 1000 भन्दा तलको पोर्टहरु कतिवटा ओपन छ भन्दाखेरि these are the ports that are under 1000, that is 3. Alright, what is machine vulnerable to?
answer in form of ms dot okay, so next step चाहिँ हामीलाई यो मसिन चाहिँ यो मसिन चाहिँ vulnerable केमा छ भनेर क्वेसन सोधेको छ. So we are going to run another command, that is nmap, to find the specific script or let's say script पत्ता लगाउने एउटा command छ that we are going to run. So that is, so ls dash al as user as share and map a script grep गरेर. सो हामीलाई थाहा भयो एसएमबी यहाँनिर चाहिँ हामीलाई स्क्रिप्ट रिजल्टमा चाहिँ हामीले हेर्न सक्छौँ विच इज एसएमबी ओएस डिस्कभरी. एन्ड यसले चाहिँ यो विन्डोज 7 प्रोफेसनल 7601 सर्भिस प्याक भएको विन्डोज 7 रन भइरहेको छ भनेर हामीलाई अपरेटिङ सिस्टमको बारेमा पनि यसले इन्फर्मेसन दियो. एन्ड कम्प्युटर नेम इज जन पिसी. यो चाहिँ कम्प्युटरको नेम. नेट बायोस नेम पनि जन पिसी. सो कुनै डोमेन जोइन कम्प्युटर होइन. दिस इज वर्क ग्रुप. र हामीलाई यो चाहिँ एसएमबी ओएस डिस्कभरी भनेर चाहिँ हामीलाई इन्फर्मेसनमा दिइसकेको छ. सो लेट्स सर्च अबाउट दिस एसएमबी. Okay, so let me copy this. No, not. Okay. ls does al as user share nmap script र हामी यसलाई ग्रेप गर्नेछौँ SMB. Right, so there are lots of script related to SMB. होइन. र let's run this command to find कुन चाहिँ SMB vulnerabilities छ यो विन्डोज मसिन भनेर. So there is another command called nmap command हो. So nmap SV हामीलाई भर्जनको बारेमा थाहा हुने भयो. C र script CRIPD र VULN vulnerabilities र -ON. यो ON ले चाहिँ अब आउटपुट हुने भयो हैन. लेट्स से रिजल्ट भन्ने हामी एउटा txt फाइल बनाऊ हैन. ओ सरी यहाँनेरि आइपी दिने बिर्सेछ नि त. What is the IP address? I'm gonna reload this page. Okay, there we go. Right, let's scan this nmap command. Right, so yeah, हाम्रो scan run हुँदै गर्छ. I'm going to create a note. So first thing first, I'm going to copy this command. Copy. So copy. Then हाम्रो notes. र नोसनमा चाहिँ तपाईले यहाँ गएर code option लिइसकेपछि it's very easy to
हैन यसरी कमान्ड लेख्नको लागि र तपाईलाई पछि यो कमान्ड युज गर्नु लाग्यो भने you can simply go to here and then click on copy. So I'll also go ahead and copy this result open port भनेर okay see see specify गरे मैले open port run into call out all right let me go back here copy all right, let's go back here. So whether run one bye here हामीले grep गर्यौं and then we ran this command where it is oh here so यहाँनेरि भन्यो ms012 disclosure ms020 file status here SMB vulnerabilities ms17010 so यो चाहिँ vulnerable रहेछ र अरु चाहिँ हामीले यहाँ लेखेको false हैन यो चाहिँ access denied भयो तर यो चाहिँ remote code execution vulnerabilities in Microsoft SMB version 1 server ms17010 so यो चाहिँ vulnerable रहेछ हाम्रो केमा vulnerable रहेछ भने ms17010 what is ms17010 and so let's ask our friend what is ms17010 so ms17010 is again हैन हाम्रो SME vulnerabilities which is EternalBlue vulnerabilities which was created by NSA later exploited by WannaCry and NetPetya ransomware attack in 2017 र हामीलाई थाहा भयो हाम्रो यो कम्प्युटर चाहिँ ms17010 सँग चाहिँ vulnerable रहेछ. Let's go back to our question here. What is the machine vulnerable to? That is this ms17010. Alright, so we are done with our recon part. So हामीले recon गरिसकेपछि अब चाहिँ हामी त्यो कम्प्युटरको एक्सेस लिन्छौं. Okay, so now gain access. So access gain गर्नको लागि यहाँनेरि उसले हामीलाई स्टेप दिएको छ. First, let's run metasploit. So metasploit, what is metasploit? हैन? What is metasploit? Maybe later. So metasploit is widely open source penetration testing framework developed by SD Murray and later acquired by Rapid7. So metasploit भनेको एउटा फ्रेमवर्क हो जुनबाट चाहिँ हामी penetration testing गर्छौं है. So there is a key feature of metasploit that you can do exploit development, you can do payload execution, vulnerability detection, module system, cross platform support. यी सबै कुराहरु चाहिँ हामी मेटास्प्लोइट फ्रेमवर्क युज गरेर हामी यो
टुलहरू युज गर्न सक्छौँ अलराइट सो लेट्स गेट ब्याक एउटा क्वेसन यसलाई सोधिहालौँ हाउ टु युज मेटास्प्लोइट हैन to exploit to use metasploit first of all त डाउनलोड गर्नु पर्यो सो यो लिनक्स मेसिनमा चाहिँ अलरेडी यो डाउनलोड भइसकेको छ इफ यु आर युजिङ काले लिनक्स देन काले लिनक्समा चाहिँ यी सबै टुलहरू प्री लोडेड हुन्छ सो यु डोन्ट ह्याभ टु वरी अबाउट इन्स्टलिङ दिज टुल्स बट मेक स्योर हैन तपाईँले अपडेट चाहिँ गर्नुपर्ने भयो एन्ड देन कसरी लन्च गर्ने भन्दा एमएसएफ कन्सोल युज गरेर त्यस पछाडि हामीले अब यहाँ माथि अगाडि नै उसले थाहा पायो हामीले के को बारेमा सर्च गर्दै थियौँ भनेर MS17010 को बारेमा अनि यसले हामीलाई सजेसन दिइसक्यो सर्च MS0 हामी यही गर्छौँ MS सर्च MS17010 र त्यस पछाडि हामीले उसलाई सबै अप्सनहरू यहीँ दियो वाउ इट इज प्रिटी कुल आई डिडन्ट रियलाइज होइन यसले माथिको त्यो कन्टेक्स्ट युज गरेर तल हामीलाई सबै रिकमेन्डेड उसले यसरी युज गर्ने भनेर सबै हामीलाई वाउ द्याट इज प्रिटी कुल हैन अब यसरी चाहिँ हामीले यो को पाइलट युज गरेर हामीले ल्याब गरिराख्दा यसरी CTFहरू गर्दाखेरि सजिलो हुन्छ सो लेट्स फलो दिस हैन सरी फलो दिस बेसिक युजेस step and then we are going to gain access to our Windows machine है त सो यसले भने जस्तै हामी सर्वप्रथम युज गर्छौँ MSF console हैन MSF let me clear this MSF console so this copy of Metasploit framework is more than 2 weeks old I mean अपडेट गरिराख्नु पर्दैन किनभने यो ल्याब गर्नको लागि यो CTF गर्नको लागि चाहिँ यु क्यान जस्ट युज त्यहाँ भएको भर्जन युज गर्दा भइहाल्छ वी डोन्ट ह्याभ टु अपडेट बट तपाईँले अब रियल पेनिट्रेसन टेस्टिङ रियल लाइभ इन्भाइरोमेन्टमा अथवा रियल वर्ल्ड इन्भाइरोमेन्टमा गर्दै हुनुहुन्छ भने हैन तपाईँले आफ्नो कुनै पनि सफ्टवेयर त अपडेट राख्नु पर्ने नै हुन्छ एन्ड र साथै काली मेसिन पनि तपाईँले यदि कुनै प्याचेस अथवा अपडेटहरू आएको छ भने काली लिनक्स विन्डो लिनक्स सबै अपडेट गर्नु होला है त सो दिस इज मेटास्प्लोइट सो यो मेटास्प्लोइट चाहिँ प्रत्येकचोटि तपाईँले ओपन गर्दाखेरि चाहिँ यहाँ हामीले एकदम इन्ट्रेस्टिङ यसको यो जुन लेआउट देख्छौँ लाइक कहिले हैन यो यसरी पुरा तपाईँको कोडहरू भएको हामीले देख्न सकिन्छ भने कहिले काहीँ चाहिँ we can see interesting visual अथवा यो अगाडि ड्यासबोर्ड जस्तोमा चाहिँ इन्ट्रेस्टिङ कुराहरू हामीले देख्न सक्छौँ सो हामीलाई यो को पाइलटले सजेस्ट गरे जस्तै अब हामीलाई थाहा भयो कि यो विन्डो मेसिन MS17010 सँग चाहिँ योसँग चाहिँ भन्नुपर्ने रहेछ यो टपिकसँग भनेपछि we can search for this one so let's do search MS17 के भन्छ त यसले भन्दाखेरि MS17-010 यो गरे पनि भयो अथवा I'm gonna show you another option to search as well it's taking an एकदम लामो समय लगायो यसले I'm gonna exit out I'm gonna search for EternalBlue right there we go so EternalBlue use गरेर चाहिँ हामीले सर्च रिजल्ट पायौँ but I don't know MS17010 use गरेको maybe it's MS1710 no it's 010 okay anyways but yeah so there is an exploit MS17010 which is EternalBlue र EternalBlue सँग सम्बन्धित अरु हामीले यहाँनेरि सर्च गर्दाखेरि चाहिँ हामीले यो एक्सप्लोइट हामीले यो पेलोड पायौँ सो फ्रम हियर यु क्यान चुज युज र यहाँ अप्सन छ हाम्रो यहाँनेरि युज 0 गरिसकेपछि हामीले यो पेलोड
चुज गर्यो यो 0 देन नो पेलोड कन्फिगर डिफल्टिङ टु विन्डोज त्यो हामीले पेलोड चुज गर्दाखेरि चाहिँ डिफल्टमै x64 विन्डोज x64 मिटर पिटर रिभर्स टिसिपी भन्ने पेलोड चाहिँ चुज भयो हैन कन्फिगर भएको छैन डिफल्टिङमा यो चुज भयो सो आई थिंक इट इज x64 भर्जन ओके लेट्स ट्राई x64 अब पछि भएन भने हामीले अरू पेलोडहरू पनि हेर्न सक्छौँ बट अहिलेको लागि हामी यही पेलोड युज गर्नेछौँ सो एक्सप्लोइट विन्डोज एसएमबी एमएस 17010 हो सो हामीले अघि हाम्रो जुन माइक्रोसफ्टको पाइलटमा भने जस्तै जब हामीले युज गर्यौँ अब यहाँनिर यही एक्सप्लोइट विन्डोज यही चुज गर्न सक्नुहुन्छ तपाईँले यसरी नै फुल तपाईँले लेखेर पनि चुज गर्न सक्नुभयो अथवा अप्सन सेलेक्ट गरेर पनि त्यही हामीले पेलोड चुज गर्नुपर्छ सो नाउ नेक्स्ट विल बी सो अप्सन्स सो अप्सन गरिसकेपछि हामीले कन्फिगर गर्नुपर्ने अप्सनहरू हामीले यहाँबाट देख्छौँ आर होस्ट हैन आर होस्ट भनेको टार्गेट मेसिनको होस्ट एल होस्ट भनेको चाहिँ यो कम्प्युटरको होस्ट सरी यो कम्प्युटरको आइपी एड्रेस भइहाल्यो नाउ लेट्स गो ब्याक हियर योर मसिन हेज एक्सपायर नो कहाँ अहिले एक्सपायर हुन्छ really no भएको छैन 232 okay anyways yeah let me add one more hour here so now we started metasploit complete now find the exploitation code we will run against this machine which is the full path of the code so it is asking for this path अथवा पेलोड copy let's go here it's asking this no okay there we go so the option insert one required value what is the name of this value so यसले भन्दा सो अप्सन गरेर चाहिँ one set one required value so हामीलाई यहाँ गयौँ भने सो अप्सन गरौँ फेरि क्लियर गरेर सो अप्सन्स सो हाम्रो चाहिँ एल होस्ट चाहिँ प्रिलोडेडै छ यहाँनिर अलरेडी नै यी अप्सनहरू चाहिँ यहीँनिर छ सो दिस इज आवर दिस कम्प्युटर आइपी एन्ड दिस इज पोर्ट 444 सो यो चाहिँ भर्चुअल मसिनको आइपी हो एन्ड देन वी हेभ टु कन्फिगर यहाँनिर चाहिँ आर होस्ट सो हामीलाई पोर्टहरू पनि अलरेडी यहाँनिर कन्फिगर भइसकेको छ सो द्याट मिन्स वी हेभ टु कन्फिगर आर होस्ट भनेको चाहिँ हाम्रो टार्गेट कम्प्युटरको आइपी एड्रेस यहाँ गएर हामीले आर होस्ट भनेर यसको answer दियौँ which is correct answer now usually it would be fine to run this exploit however for the sake of learning you should do one more thing before exploiting the target enter the following command reverse tcp okay so complete configure the if you have failed you may have to remove the VM try running it before the okay all right so like for the so options ground so r host set भएको रहन्छ so set r host and then our r host IP is here so I'm gonna copy this IP from here copy and then control shift V so यहाँ हामीले फेरि सो अप्सन अप एरो की गर्यो भने पनि हामीले अगाडि युज गरेको कमान्डहरु हेर्न सक्छौं set our host sorry we don't want this command we want so option command so option command अब चाहिँ गर्दाखेरि हामीले के देख्न सक्यौं भने there is 10.162.32 which is our target IP address so यो कमान्ड चाहिँ हाम्रो अब
हामीले सेट गर्यौं सो नाउ वी आर रेडी टु एक्सप्लोइट सो अब हामीले मात्र के गर्नुपर्ने भयो लेट्स गो ओभर टु आवर फ्रेन्ड को पाइलट हियर सो अप्सन पनि गर्यौं हामीले सेट आर होस्ट पनि गर्यौं र यसले भन्छ सेट पेलोड विन्डर मिटरप्रिटर रिभर्स टिसिपी लेट्स ट्राई विदाउट दिस सो हामीले यो अलरेडी नै हाम्रो कन्फिगर भइसकेको छ वी डोन्ट ह्याभ टु यहाँनिर हामीले देख्न सक्छौँ आरएल होस्ट लोकल होस्ट चाहिँ हामीले कन्फिगर गरिसकेका छौँ र एल पोर्ट 444 हैन हाम्रो पोर्ट पनि कन्फिगर भइसकेको छ नाउ वी जस्ट ह्याभ टु रन कमान्ड रन गर्छौँ राइट सो हाम्रो रिभर्स टिसिपी कनेक्सन हुँदैछ यहाँनिर लेट्स वेट र यसले चाहिँ हामीले यो पेलोडले चाहिँ त्यो जुन हाम्रो टार्गेट मेसिनबाट चाहिँ हाम्रो मेसिनमा मिटरप्रिटर कनेक्सन गरिसक्यो एज यु क्यान सी हियर वी आर अलरेडी कनेक्टेड टु द्याट टार्गेट मसिन सो हामीले विन्डोज कम्प्युटरको हामीले एक्सेस लिइसक्यौँ होइन त नाउ लेट्स गो टु आवर क्वेसन हियर वी अलरेडी did that to confirm targeted machine so let's see background the cell control background cell लाई चाहिँ background मा हामीले control Z पनि गर्न सक्ने रहेछौँ so let's go to here so control Z गरिसकेपछि चाहिँ background session मा run भइरहेको छ यो मिटरप्रिटर सेसन है त and then you can say let's say Y सो अब हाम्रो त्यो जुन मिटरप्रिटर सेसन चाहिँ ब्याकग्राउन्डमा रन भइरहेको छ सो यदि सेसन गरियो भने यु क्यान सी आवर ब्याकग्राउन्डमा रन भएको सेसन चाहिँ जुन चाहिँ मिटरप्रिटर X64 विन्डोज जुन चाहिँ हाम्रो यो विन्डोज जन पीसीको मेसिन थियो त्यसमा चाहिँ हाम्रो एक्सेस छ अथवा त्यो कनेक्सन चाहिँ इस्टाब्लिस नै छ भनेर यहाँ यो हाम्रो सेसनले इन्फर्मेसन दियो अलराइट सो नाउ वी कम्प्लिटेड दिस सेक्सन एज वेल try running it before reboot of the target and the correct answer so again हामीले एक्सेस पाइसक्यौँ now let's escalate है हामीले अब पाएको एक्सेसदेखि चाहिँ we are going to त्यो भन्दा माथिको privilege escalation यहाँबाट गर्नेछौँ so if you haven't already background the previously gained cell by doing control plus C research online how to convert cell meterpreter in metaexploit which is the name of the post module we will use so let's say अब यसको हामीलाई इन्सर थाहा छैन हैन now let's copy this one and then go to not metaexploit for pilot and then gonna paste here to convert a cell into meterpreter you can use post module name post multi manage cell to meterpreter यो युज गरेर पनि हामीले हाम्रो मिटरप्रिटरको कन्भर्टलाई चाहिँ मिटरप्रिटर कन्भर्ट सेललाई चाहिँ मिटरप्रिटर सेलमा चाहिँ कन्भर्ट गर्न सक्ने भयो सेललाई चाहिँ मिटरप्रिटरमा नट कन्भर्ट सेल हैन मिटरप्रिटर सेललाई चाहिँ हामीले मिटरप्रिटर सेलमा convert गर्न सक्ने भयो so is this the correct answer then yes it is all right so select this use module path show option what option are we required to change हैन हामीले यो option let's do this so since we are on here it's saying that use this okay so let's say now use हामीले यो V गर्नु पर्यो कपी यहाँ गएर पेस्ट गर्यो हैन र अब हाम्रो यहाँ गएर हामी यो पेलोड युज गर्ने भयो र सो अप्सन गरौँ सो यो क्वेशन रहेको छ select this module path र हामीले त्यो module path select गर्यौं so option what are the option we required to change र यहाँ हामीले के चाहिँ चेन्ज गर्नुपर्ने भयो भन्दाखेरि
L port L host हामीलाई चाहियो सो हाम्रो एन्सर रहेको छ L host no सो अप्सन लोकल होस्ट किन चेन्ज गरेर राख्ने र सेसन yes what option we require to change select this module path show option what option हामीले show option यहाँ गरिसक्यौं and then we have handler true L host session हामीलाई दुईटा हाल्छ नि L host session required no required yes so session is the answer so यो चाहिँ required छैन भने हैन हामीले चेन्ज गर्नु परेन so that means correct answer is this in a minute there alright there we go set the required option you may need to list all of the session you find target here set the required option you may need to list all of the session to find here either run if that doesn't work try completing the exploit from previous tasks once more so previous tasks भनेको हामीले initial access अघि नै पाइसक्यौं so we don't have to run so now what we can do we can go to sessions so we already have this session running on the background now once the meter bidder cell conversion complete select the session for use यो पनि सक्यो verified we have escalated to anti-authority system so हामीले anti-authority system मै हामीले escalate गरिसकेका छौं so that means you feel free to run the command cell and run OMI the command to use that session is session 1 alright there we go now we are on the machine alright so now for instruction select given this one feel free to open doc cell via command cell and run OMI then you can go to here type in cell we are anti-authority system alright so this one is also completed list all the process running via ps command so that means let's say ps let's go back okay it's not working oh sorry I am in Windows C system so here we have to run this ps command okay there we go alright so here list all the process running via ps command and then find the process towards the bottom of the list that is running the anti-authority system and write down the process id far left column so antima anti-authority system so that is 3028 now migrate to the process using migrate process id command where the process id is one of just wrote down in the previous step this may take several items migrating process is not very stable if this fail you may need to rerun the conversion process or reboot the machine okay so say migrate 3028 मा migrate गर भन्दैछ okay so we don't have access so त्यही भएर चाहिँ हामीले migrate गर्न मिलेन what about 2256 migrate 2556 again same thing let's try migrate over to this svc host 2416 and it is same so we don't have access to those services so now we are done now let's do cracking
Within our elevated meterpreter cell, run the command #dump. Okay, so we're going to run. Let's make clear this first. Oh, clear #dump. Now we have these three user को #dumpहरु हामीले यहाँबाट पाउन सक्यौं. So #dump चाहिँ विशेष गरी हामीले पासवर्ड क्रैकिङ को लागि युज गर्छौं. In this here we have administrator and यो चाहिँ त्यो administrator को #dump भयो. यो चाहिँ guest को, यो चाहिँ John को. Since we know this computer is related to John, so that means John will be useful to crack the password. हैन, John को कम्प्युटरमा एक्सेस दिनलाई चाहिँ हामीले John को पासवर्ड क्र्याक गरेर चाहिँ त्यो कम्प्युटरको एक्सेस लिन सक्ने भयौं. This dump will pass, so this dump all of the password on the machine as long as we have the correct privilege to do so. What is the name of the non-default user? So non-default user name भनेको यो administrator भनेको default user हुने भयो, guest पनि default user, and there is another user called John. Okay, so John is non-default user. Okay, so John is non-default user. Now copy the password hash to the file and research how to crack it. What's the cracked password? So यसको लागि हामीसँग John को password hash रहेको छ यो. Now we can use one of the useful website to crack this password. The website को नाम हो Exploitation. Okay, now paste. Robot grass. Oh, let me do this. Alright, there we go. So त्यो हामीले ह्याशबाट चाहिँ क्र्याक गर्दाखेरि हामीले पासवर्ड के पत्ता लगायौं भने जन युजरको पासवर्ड चाहिँ यो रहेछ. Now we can answer this question here. Submit. Alright, so now we are going to find the flags. Okay, there are looks like 3 flags. So flag हामीले अब पत्ता लगाउनु पर्ने भयो. So now we can go to cell. हैन, सेल गरिसकेपछि हामीले त्यो कम्प्युटरको सेलको एक्सेस लियौं. Now let's say हामीले यो फोल्डर अथवा डाइरेक्टरीमा चाहिँ के फाइल छ भनेर के फाइल फोल्डर्सहरु छ भनेर dir भन्ने कमान्ड युज गर्न सक्छौं. Then you can list all of those. Oh man, there is too many things in here. Okay. Yeah, so this is the net anti-authority system. Maybe we have to go to C drive. So on C drive, it's dir. Okay, there is flag 1. So you can do type flag 1 txt. Okay, so this is our flag. Flag access the machine. Oh no, I don't want to terminate. Okay, this is our first flag. Copy and then submit. Perfect. Now this flag can be found at the location where passwords are stored within the windows. Okay, I'm gonna go in here and keep it. Okay, there we go. So this flag can be found at the location where the passwords are stored within the windows. So we don't know where the passwords are stored within the windows. Let's ask our friend Copilot. Where passwords are stored in the windows, that is no. The Windows doesn't like the location of this flag. Can occasionally delete it. It may be necessary in some cases.
To terminate, restart the machine, run the exploit again. Okay, let me X Windows spam locations. So security control manager same file in the Windows is stored in the following location: Windows system config SAM. This is the part of the registry and contain hashes. So यो पाथमा चाहिँ गएर हामीले hash password for the local user. So यहाँ भन्छ हामीलाई त्यो जुन हामीले अगाडि पाएको ह्याश टर्म थियो हो त्यो कहाँ थियो भने एन्टी अथोरिटी सिस्टममा थियो नि हैन. Okay, anyway, so we can go to this location and then we are going to search that flag. So let me copy this, copy, then cd v. This directory name is invalid. cd, maybe this. Okay, here. Oh, there we go. There is flag.txt, flag2.txt. Now type flag2.txt now. Flag2.txt. So this is our second flag. Alright, so हामीले second flag पनि पत्ता लगायौं. Now find flag 3. This flag can be found in excellent location to loot. After all, administrators are usually have pretty interesting things. Administrator usually have pretty interesting things to save. Okay, I don't want to go to cd. Just say I'm gonna exit out. So my the other systems, so users, net users. This command completed. Administrator guest. So हामीसँग तीनवटा युजरहरु छन्: administrator, guest and John. Can we go to administrator? administra. Your system cannot find the path. Okay, let's go to C drive then. What about here? What about directory? So user, let's go to users. Okay, then dir. Okay, let's go to John. And then br. So John को यो चाहिँ फाइलहरु भयो हैन, उसको डाइरेक्टरीहरु भयो यो चाहिँ. सो विन्डोजमा चाहिँ आफ्नो युजर हैन, विशेष गरी त अब एडमिनिस्ट्रेटर हुने भयो, त्यसपछि गेस्ट युजर र नन गेस्ट युजर अथवा हैन अर्को युजरहरुको चाहिँ यसरी आफ्नो डाइरेक्टरी हुने गर्दछ. So in here we have John को desktop. So let's go to John को desktop मा जाउँ, and then dir, and then there is nothing in there. cd, let's go to downloads then. Download के गरेको छ कि system cannot. Okay, let's no यो त उसमै रहेछ, डेस्कटपमै रहेछ नि त. cd down. Hello alias. Huh? cd download. Oh, sorry.
cd यहाँबाट जाने हो नि त डेस्कटपबाट जान खोजिरहेको छु डेस्कटपबाट पनि जान मिल्थ्यो बट you have to do like this cd and this and then yeah this and then let's say I'm gonna go to documents OCUMENTS cd / documents okay anyways cd बाहिर गएर पनि जान मिल्यो cd to documents okay so I'm in documents directory अथवा folder मा छौं now we can do dir alright there we go we have flag.txt in here so John को documents folder भित्र चाहिँ हाम्रो flag number 3 रहेको छ so you can do type let's try cat काम गर्छ त यहाँनेरि flag3.txt विशेष गरी cat Linux मा युज हुन्छ let's see yeah is not operatable in webs okay then we have pipe command flag3.txt alright so this is our flag number 3 alright so we completed our blue CTF okay now I'm gonna show you one quick and interesting command so meterpreter ma एउटा command रहेको छ let me exit out from this directory so meterpreter ma there is one command called search so help को लागि tag h so this command बाट चाहिँ हामीले search command यो चाहिँ हामीले meta exploit framework को एउटा command हो जुन command use गरेर चाहिँ you can search for different files different directories हैन file pattern हरु त्यसैगरी हैन file यो टाइम मा चाहिँ the file हरु modify भएको थियो भनेर specific time stamp हरु पनि use गरेर हामीले file हरु search गर्न सक्छौं but interesting there is one command one options that is tag f which is a file pattern glob to search for example secret.docs so let's say अब तपाईलाई सबै फाइलहरु चाहिँ सबै ती फ्ल्यागहरु जुन थिए नि तिनीहरु चाहिँ सर्च गर्न मन लाग्यो भने you don't have to go and search you know प्रत्येक डाइरेक्टरी सर्च गर्दाखेरि टाइम लाग्छ हैन तपाईले सी ड्राइभमा जानु पर्यो युजर डाइरेक्टरी भित्र छिर्नु पर्यो युजर डाइरेक्टरी भित्र पनि यु हैव टु हैन अब इन्डिभिजुअल डाउनलोड्स डेस्कटप पिक्चर डिफरेंट डाइरेक्टरीज भित्र जानु पर्यो बट देयर इज दिस कमान्ड will comes handy हैन जब तपाईले ती फ्ल्यागहरु सर्च गर्नुहुन्छ सो लेट्स से यु वान्ट सर्च फर दैट फ्ल्याग हैन सर्च र हामीलाई कुन अप्सन युज गर्नुपर्ने भन्दाखेरि ट्याग एफ र यहाँ हामीलाई एक्जाम्पल पनि दिएको छ सिक्रेट हामीलाई वाइल्ड कार्ड एस्ट्रिक्स सिक्रेट एस्ट्रिक.docs सो हामीलाई युज गर्नुपर्ने फ्ल्याग सो दैट मीन्स आइ एम गोना डु सेम थिङ एस्ट्रिक देन फ्ल्याग अनि त्यसपछि फेरि एस्ट्रिक.txt हाम्रो फाइल त flag.txt छ नि त अथवा यति मात्रै स्पेसिफाई गरे पनि भयो यतिले चाहिँ फ्ल्यागसँग सम्बन्धित सबै वर्डहरु हैन यसरी सर्च गर्ने भयो फ्ल्यागसँग रिलेटेड जे पनि बट txt भनेर स्पेसिफाई गरिसकेपछि हामीले फाइल के हो यो चाहिँ एउटा txt फाइल हो भन्ने कुरा पनि उले हामीलाई फाइलै स्पेसिफाई गर्दियौ सो लेट्स गो एहेड एन्ड रन दिस कमान्ड Alright, so there we go. So यसले चाहिँ यसरी नै सबै हाम्रो फ्ल्यागहरु लिस्ट गर्यो सो कहाँ छ भनेर पनि हामीलाई बतायो सो फर्स्ट फ्ल्याग रहेको थियो सी ड्राइभ भित्र सी ड्राइभको flag1.txt रहेको थियो हाम्रो सेकेन्ड फ्ल्याग रहेको थियो विन्डोज सिस्टम कन्फिग हैन यो भित्र रहेको थियो त्यहाँ भित्र रहेको थियो flag2.txt त्यसैगरी युजर जनको डकुमेन्ट्स भित्र चाहिँ हाम्रो flag3.txt रहेको थियो सो यसरी चाहिँ यु क्यान युज दिस सर्च कमान्ड इन मेटास्प्लोइट र यसरी चाहिँ तपाईले
फ्ल्याग र अन्य कुनै प्याटर्न हैन भएका फाइलहरू यसरी सर्च गर्न सक्यो. सो another handy tool for to crack the password is CrackStation. सो द CrackStation युज गरेर पनि तपाईँले विभिन्न ह्यासमा भएका जुन ती पासवर्डहरू हुन्छ त्यसलाई चाहिँ हामीले क्र्याक गर्न सक्यौँ. सो देयर इज अनदर टुल कल्ड जन द रिपर. आई थिङ्क यहाँ छ कि छैन. सिस्टम टु पासवर्ड क्र्याकिङ. सो जन द रिपर भन्ने अर्को एउटा टुल छ जुन टुल युज गरेर पनि तपाईँले यी पासवर्डहरू चाहिँ क्र्याक गर्न सक्नुहुनेछ. बट क्र्याक स्टेसन चाहिँ अलिकति ह्यान्डी टाइपको होइन. तपाईँले सिम्पली एउटा त्यो ह्यास डम्प भएको त्यो जुन ह्यासलाई चाहिँ कपी गरेर तपाईँले क्र्याक स्टेसनमा इन्क्रिप्ट अथवा त्यो पासवर्ड चाहिँ क्र्याक गर्न सक्नुहुने भयो होइन. र यो चाहिँ तपाईँले जन द रिपर युज गरेर पनि ती पासवर्डहरू क्र्याक गर्न सक्नुहुन्छ. सो दिस इज अल अबाउट एमएस क्लोज टर्मिनल. ओके, सो या, सो दिस सो या, दिस इज अल अबाउट ब्लू जुन चाहिँ रिलेटेड रहेको थियो होइन हाम्रो MS 17010 इटर्नल ब्लू भनरेबिलिटिजको बारेमा, जहाँ चाहिँ हामीले विन्डो मेसिन स्क्यान गरेर हामीले थाहा भयो कि त्यो MS 17010 भनरेबिलिटिज रहेको छ. त्यस पछाडि चाहिँ हामीले मेटास्प्लोइट युज गऱ्यौँ जुनमा चाहिँ हामीले होइन पेलोड युज गरेर हामीले त्यो विन्डोज मेसिनको एक्सेस पायौँ. र विन्डोज मेसिनको एक्सेस पाइसकेपछि चाहिँ हामीले विभिन्न डिरेक्ट्रीहरू चाहिँ हामीले एक्सेस लिँदै र साथै हामीले जन भन्ने युजरको पासपोर्ट पनि क्र्याक गऱ्यौँ. त्यसपछि विभिन्न डिरेक्ट्रीमा गएर विभिन्न फ्ल्यागहरू हामीले थाहा पायौँ. सो या, द्याट्स अल फर टुडेज ब्लू क्याप्चर द फ्ल्याग. सी यु इन नेक्स्ट भिडियो.